हुने बेला चाहिँ एउटा सामान देखायो अलि सस्तो खालको अनि भित्र गएर अर्डर गरिसकेपछि चाहिँ do you want something with this like viral is like everybody wants to be viral हैन so that's the story of Oreo हैन मोमेन्टलाई युज गरौँ योबाट के युज बुझ्न सकिन्छ भने लेट्स युज द मोमेन्ट हैन कुनै साइट छ भनेदेखि which we are not using अथवा हामी चाहिँ कुनै साइट बनाउने त्यस्तो कुनै योजना गरिरहेको छौँ कन्टेन्ट इज द किङ भन्छ हैन त्यसैले कन्टेन्ट राखिराख्नु चाहिँ एकदम महत्त्वपूर्ण छ इफ यु कान्ट यु पुट एनी कन्टेन्ट तपाईले पनि आफ्नो कन्टेन्ट आफ्नो साइटमा चाहिँ गेस्ट पोस्टहरु इन्भाइट गर्न सकिन्छ वेलकम टु फोर्थ एपिसोड अफ डिजी यात्रा पडकास्ट आज हामी डिफ्रेन्ट कम्पनीजहरुको मार्केटिङ स्ट्र्याटेजिजहरुको बारेमा कुरा गर्दैछौँ सो स्ट्रेट टु द टपिक हामी एक्जाम्पल्सहरु दिन्छौँ डिफ्रेन्ट कम्पनीजहरुले आफ्नो मार्केटिङ स्ट्र्याटेजी के कस्तो युजहरु गरेको देखिएको छ र त्यसको केस स्टडीहरु हामीले देखेको एक्जाम्पल्सहरु हामी आज शेयर गर्नेछौँ तपाईहरुको लागि सो विदाउट फर्दर डु विल लाइक टु स्टार्ट निहाल तिमीलाई के भन्नु छ लाइक आई थिंक यु हेभ स्टडीड अबाउट डिफ्रेन्ट मार्केटिङ स्ट्र्याटेजिज अफ डिफ्रेन्ट कम्पनीज हैन सो भन न अब मार्केटिङ स्ट्र्याटेजी भन्नाले इट यदि कुनै कम्पनीसँग राम्रो स्ट्र्याटेजी छ भने इट विल हेल्प द्याट कम्पनी टु ग्रो हैन त्यसैले मैले वाइल आई वाज सर्चिङ मैले चाहिँ एउटा हबस्पॉट चाहिँ विच वी युज प्राय हैन जस्ट फर एक्जाम्पल यदि हामी इनबाउन्ड मार्केटिङ बारेमा के थाहा पाउनु पर्यो त के सिक्नु पर्यो अथवा के गर्न सकिन्छ भनेर गर्नु पर्यो नि आई विल डाइरेक्ट गो टु हबस्पॉट हैन हबस्पॉट हैन किनभने त्यहाँ चाहिँ राम्रो राम्रो जानकारीहरू छ प्लस विच आर भेरी इन्फर्मेटिभ अनि त्यहाँबाट विच आई क्यान गेन अ लट अफ लर्निङ हैन अनि चाहिँ मैले त्यसको बारेमा यसो हेरेको थिएँ एज वी नो अल कि हबस्पॉट भनेको एउटा ग्लोबली नै मान्यता प्राप्त पाएको एउटा एजुकेसनल साइट हो जहाँ चाहिँ हामीले वी क्यान गेट नलेज अफ सेल्स इनबाउन्ड मार्केटिङ सर्भिसेस अनि नयाँ नयाँ ट्रेन्डहरू स्पेसली हाम्रो सोसियल मिडिया प्लस एसयुमा भएको ट्रेन्डहरू विषयमा हामीले त्यहाँ पाइरहेको हुन्छ होइन सो उनीहरूको मलाई एकदम राम्रो लागेको कुरा चाहिँ के भन्दाखेरि उनीहरूले कुनै पनि कुरा जुन नयाँ आउँछ नि ट्रेन्डहरू तिनीहरू कुनै पनि ट्रेन्डलाई चाहिँ उनीहरूले लुकाएको छैन क्या जुन चाहिँ एकदम खुलेआम बताएको छ प्लस कसरी भन्दाखेरि उनीहरूको एउटा कन्टेन्ट लेख्ने चाहिँ स्टाइल चाहिँ कस्तो रहेछ भन्दाखेरि नट ओन्ली बाई द स्टाफ बट गेस्ट पोस्ट पनि लाउँदो रहेछ कि तिनीहरूले भनेपछि विच हेल्प कि उनीहरूको स्टाफले मात्र थाहा नभइकन बाहिरको अथवा मलाई केही कुरा थाहा छ भने मैले पनि गएर उनीहरूको ब्लगमा गएर पोस्ट गर्न पाइनु भए युजिसी हुने रहेछ हैन युजर जेनेरेटेड कन्टेन्टहरुलाई पनि एक्सेप्ट गर्नु रहेछ एक्सेप्ट गर्दो रहेछ विच हेल्प्स कि अब उनीहरू थाहा नभएको कुरा मलाई थाहा छ मैले थाहा नथाहा भएको कुरा उनीहरूबाट मैले पाइरहेको छु नि त त्यो गर्दाखेरि चाहिँ कन्टेन्टको मात्र एकदमै धेरै भयो कन्टेन्टै कन्टेन्ट भयो त्यो पनि एकदम रेलिभेन्ट कन्टेन्टहरू इरेलिभेन्ट कन्टेन्ट रेलिभेन्ट कन्टेन्ट हुने भयो जसले गर्दाखेरि चाहिँ वाइल आई वाज लुकिङ हबस्पॉटको चाहिँ अहिले पर मन्थ 320K ट्राफिक चाहिँ पर मन्थ हबस्पॉटको साइटमा आउँदो रहेछ ओके नाइस हैन व्हिच मिन्स अराउन्ड 4 million visitor per year हैन which is a very great number नि त हैन सो यदि हामीसँग कुनै साइट छ भनेदेखि which we are not using अथवा हामी चाहिँ कुनै साइट बनाउने त्यस्तो कुनै योजना गरिरहेको छौँ कन्टेन्ट इज द किङ भन्छ हैन त्यसैले कन्टेन्ट राखिराख्नु चाहिँ एकदम महत्त्वपूर्ण छ इफ यु कान्ट यु पुट एनी कन्टेन्ट तपाईले पनि आफ्नो कन्टेन्ट आफ्नो साइटमा चाहिँ गेस्ट पोस्टहरु इन्भाइट गर्न सकिन्छ हैन इट विल हेल्प यु हो सही हो एन्ड इन दैट केस आई वान्ट टु एड समथिङ जस्तै हबस्पॉट को मेन प्रडक्ट एजुकेसनल साइट होइन त्यो हामीले बुझ्नुपर्ने जरुरी छ किनभने दे ह्याभ प्रडक्ट्स दे वान्ट टु सेल इट हैन उनीहरूको इन्कम भनेको एजुकेसनल फ्रीमा एजुकेसन दिएर होइन त्यो इन्कम होइन उनीहरूको म्यानेजमेन्ट सफ्टवेयरहरू छ सीआरएमहरू छ होइन हो त्यो चाहिँ बेच्छ क्या उनीहरूले टुल्सहरू बेच्छ क्या प्लगइन्सहरू टुल्सहरू म्यानेजमेन्ट सफ्टवेयर्सहरू प्रोजेक्ट म्यानेजमेन्ट टुल्सहरू त्यो बेच्छ होइन मेन प्रडक्ट त्यो तर त्यो बिकाउनुको लागि चाहिँ दे आर सेलिङ educational they are giving free education to people about inbound marketing मार्केटिङ कसरी गर्ने कसरी गर्दा ठिक हुन्छ सोशल मार्केटिङ भनेको के हो डिजिटल मार्केटिङ भनेको किनभने रेलेभेन्टै हो नि त हैन डिजिटल एभ्रिथिङ इज डिजिटल राइट नाउ सो उनीहरूले बेच्न खोजेको कुराको रेलेभेन्ट सब्जेक्टहरूको बारेमा एजुकेसन दिन्छ क्या अनि बाई गिभिङ एजुकेसन दे आर ट्राइङ टु सेल देयर प्रडक्ट हैन सीआरएमको त्यो सीआरएम सफ्टवेयर्सहरू टुल्सहरू प्रोजेक्ट म्यानेजमेन्ट टुल्सहरू इमेलिङ टुल्सहरू त्यो सेल गर्छ उनीहरूले हैन सो त्यसको लागि चाहिँ देयर मार्केटिङ स्ट्र्याटेजी इज टु तिमीले भने जस्तै युजर जेनेरेटेड कन्टेन्टले नै युजर्सहरू एज मच एज पोसिबल ट्राफिक बनाउने र मान्छेलाई इन्ट्रेस्टेड बनाउने किनभने एजुकेसन फ्रीमा एजुकेसन जस्तै तिमीलाई के प्रब्लम पर्यो भने तिमीले भने जस्तो तिमी हबस्पॉट जान्छौ भनेपछि त त्यो उसकै लेसन्सहरू पढिरहेको हुन्छौ तिमीले उसकै किजहरू उसकै बुलेट पोइन्ट्सहरू हेरिरहे पछाडि त यु विल बी इन्क्लाइन्ड टु बाई देयर प्रडक्ट नि त हैन सो इन द्याट वे उनीहरूको यो स्ट्र्याटेजी मलाई राम्रो लाग्छ हैन गिभिङ समथिङ फर फ्री एन्ड टेकिङ समथिङ के केही कुरा फ्रीमै दिएर एजुकेसन फ्रीमा दिएर अनि दे आर लुकिङ फर प्रडक्ट सेल के
त्यो छ हबस्पटको. अनि वाट नेक्स्ट? नेक्स्ट चाहिँ ओरियोको विषयमा आई थिङ्क यु विल ओरियोको इट्स इन्ट्रेस्टिङ. सो सुपर बल भएको थियो. आई डोन्ट नो विच इयर वाज द्याट होइन. डु यु नो विच इयर वाज द्याट अमेरिकन सुपर बल ओरियो इभेन्ट? आई थिङ्क आई हेभ टु लुक फर इट. त्यसमा के भएको थियो भने ओरियो सुपर बल इभेन्ट 2013 आई गेस. 2013 मा के भएको भने सुपर बल इज अ म्यासिभ इभेन्ट इन युएस होइन. हो त्यहाँ चाहिँ खेल्दै ल स्टेडियममा गेम भइरहेको बेलामा ब्ल्याटर लाइन गइदियो होइन. कहिले हुँदैन त त्यस्तो त. त्यो त अमेजिङली कहिले देख्नै नपाउने कुरा जस्तो लाइनै जानु पुरै ब्ल्याकआउट हुनु भनेको त डार्कै भयो एकैचोटि होइन. नाइटको टाइममा पुरै स्टेडियमै डार्क भयो. तर त्यहाँ 2-3वटा बोर्डहरू चाहिँ को चाहिँ लाइटहरू थियो क्या. अनि इन विच ओरियोको लाइट पनि बलिरहेको थियो तर अरू सबै ब्ल्याकआउट छ. 2-3वटा कम्पनी मात्रै को देखिरहेको थियो, अरू सबै ब्ल्याकआउट भयो, डार्क भयो होइन. इन द्याट केस उनीहरूले के गर्यो भने त्यो मोमेन्टलाई युटिलाइज गर्नको लागि उनीहरूको डिजिटल मार्केटिङ टिम अथवा उनीहरूको इन हाउस टिम त्यहीँ थियो होला इभेन्टमा होइन. दे म्यानेज टु मेक वान क्रिएटिभ इन विच एउटा फोटो बनायो. त्यसमा चाहिँ यु क्यान स्टिल डङ्क अन द डार्क भनेर ओरियोको सानो पिक्चर हालेर होर्डिङ बोर्डमा देखाइदियो क्या. अब सिनेरियो के छ भने सब ब्ल्याक छ. एभ्री द लाइट हेज गन होइन. इट्स डार्क. अब देखिने बोर्डहरू 2-3वटा मात्रै छ. अब एउटा बोर्डमा चाहिँ सबैभन्दा ठुलो बोर्डमा चाहिँ यु क्यान स्टिल डङ्क अन द डार्क भनेर त्यो ह्युमर युज गरे क्या उसलाई होइन. सो मिनिङ ह्युमर युज गरिसकेपछि त्यो एभ्रिबडी वाच सबैले हेऱ्यो नि त त्यो होइन. ओ सेट के यसको लागि त ऊ बनायो यसलाई ह्युमरस बनायो भनेर मान्छेहरू हेऱ्यो, हाँस्न थाल्यो. पिपल टक अबाउट इट क्या. त्यहाँ देन पिपल स्टार्टेड टु टक अबाउट लाइक ओरियोले यस्तो गराएको थियो उस्तो गराएको थियो भनेपछि ओरियो थाहा नहुने मान्छेलाई पनि ओरियो थाहा भयो र यो एउटा म्यासिभ भाइरल भइदियो क्या. सो इट वाज अ ट्रिगर पोइन्ट टु गेट भाइरल होइन. सो इन द्याट केस पनि मलाई यो पनि एउटा राम्रो मार्केटिङ स्ट्राटेजी लाग्यो क्या. किनभने इट लेट पिपल टु टक अबाउट ओरियो क्या होइन. सो दिस काइन्ड अफ स्ट्राटेजी युज द मोमेन्ट राइट टाइममा राइट मोमेन्टहरू युज गर्यो भने भाइरल हुनलाई टाइम लाग्दैन इफ देयर इज अ राइट थिङ होइन. र भाइरल भयो भने आई थिङ्क योभन्दा राम्रो मार्केटिङ अडियन्ससँग पुग्ने माध्यम केही पनि होइन. टु बी भाइरल इज लाइक एभ्रीबडी वान्ट्स टु बी भाइरल होइन. सो द्याट्स द स्टोरी अफ ओरियो होइन. मोमेन्टलाई युज गरौँ. योबाट के युज बुझ्न सकिन्छ भने लेट्स युज द मोमेन्ट होइन. जस्तै कुनै इभेन्ट्सहरू भइरहेछ, समथिङ इज गोइङ राइट अर रङ होइन. त्यो कुरालाई हामीले युज गरेर इफ यु क्यान गेट रेलेभेन्ट कन्टेन्ट आउट अफ इट र मान्छेले रिलेट गर्न सकेर इफ पिपल क्यान टक अबाउट इट, ह्युमरस होस् स्याभेज होस् होइन, र डार्क स्टोरी होस् ब्याड स्टोरी होस् गुड स्टोरी होस्, केही कन्टेन्टलाई रेलेभेन्ट तरिकाले निकाल्न सक्छ भने इट विल बी अ गुड मार्केटिङ होइन. इट विल हेभ अ हाई चान्स टु गेट भाइरल होइन. सो द्याट्स द स्टोरी अबाउट ओरियो. अनि वाट नेक्स्ट? जीवन हेज एनिथिङ? I want to talk about McDonald's. McDonald's, alright. भनौँ न. उनीहरूको चाहिँ अब इन्टरनल मार्केटिङ गर्छ उनीहरूले फर्स्टमा आफ्नो स्टाफहरूलाई. त्यो उनीहरूले कुनै नयाँ प्रडक्ट ल्यायो भने पहिला स्टाफहरूलाई नै चाख्न दिन्छ. उनीहरूबाट रिभ्यू आइसकेपछि मात्र त्यो लन्च गर्ने गर्दो रहेछ. ओके. अनि साथै त्यो राम्रोसँग ट्रिट गर्छ उनीहरूले आफ्नो स्टाफहरूलाई. अनि उनीहरूको लागि खानाहरू चाहिँ सबै फ्री दिन्छ होइन. अनि अर्को भनेको चाहिँ उनीहरूको त्यो कस्टमर बिहेभियर पनि राम्रोसँग स्टडी गर्छ उनीहरूले. ओके. जस्तै अब ह्याप्पी मिल लन्च गर्यो नि. ह्याप्पी मिल चाहिँ उनीहरूले बच्चाहरूलाई टार्गेट गरेको इन्फ्लुएन्सर. बच्चाहरू इन्फ्लुएन्सर भयो होइन. अनि त्यसपछि बच्चाहरूले अब यहाँ जाउँ भन्छ त बाउ आमालाई. त्यसमा टोयहरू दिन्थ्यो कि खासमा. ओके ओके. ह्याप्पी मिलमा सानो सानो टोयहरू दिन्थ्यो. अनि बच्चाहरूले जाउँ भनेपछि अब कस्ट फ्रेन्डली पनि छ मेन कुरा उनीहरूको होइन. त्यही भएर आमा बाउहरूले पनि हुन्छ जाउँ न त भन्ने त्यस्तो भएर उनीहरूको जो सेल बढ्छ. ओ नाइस. सो म्याकडोनल्ड्सको त्यो है. अनि साथै उनीहरूको चाहिँ क्रस सेल पनि छ. जस्तै फर्स्टमा देखाउने बेला चाहिँ एउटा सामान देखायो अलिक सस्तो खालको. अनि भित्र गएर अर्डर गरिसकेपछि चाहिँ डु यु वान्ट समथिङ विथ दिस लाइक कोकहरू होइन. योसँग कोक पनि खानुहुन्छ, फ्रेन्च फ्राइज खानुहुन्छ, त्यस्तो हुन्छ. त्यसरी पिच गर्छ होइन, क्रस सेल गर्न खोज्छ. द्याट्स नाइस. तिमीले भनेको कुरामा मलाई कुन इन्ट्रेस्टिङ लाग्यो भने द वे म्याकडोनल्ड्सले चाहिँ आफ्नो स्टाफहरूबाटै मार्केटिङ सुरु गर्छ भने चाहिँ आई थिङ्क द्याट्स म्यासिभ क्या. किनभने म्याकडोनल्ड्सको त धेरै के अरे स्टाफहरू छ नि त होइन. इट्स अ ग्लोबल ब्रान्ड, धेरै नै छ नि त होइन. अब त्यही फर इक्जाम्पल त्यही मान्छेले नै आफ्नै स्टाफहरूले नै मात्रै इफ दे विल टक अबाउट म्याकडोनल्ड्स
मलाई त म्याकडोनल्ड्सको खाना राम्रो छ हामीले खाना दिन्छ इट्स अमेजिङ भनेर उसले कुरा गर्न थाल्छ नि त साथीहरूसँग होइन आई वर्क इन म्याकडोनल्ड्स अनि मैले खाएको थिएँ राम्रो छ अब दिस थिङ इज कमिङ यो चाहिँ राम्रो छ भन्ने खालको उनीहरूले आफै मार्केटिङ गरिदिनु भयो क्या दे टक टु पिपल स्टाफ टक टु पिपल उसको फ्यामिलीज हुन्छ रिलेटिभ्स हुन्छ फ्रेन्ड्स हुन्छ सो दे टक टु देयर फ्रेन्ड्स एन्ड यो पनि एक खालको मार्केटिङ नै हो किनभने म्यासिभ अब अलमोस्ट थाउजन्ड्स अफ स्टाफ छ वर्ल्ड वाइड होइन थाउजन्ड्सजना मान्छेले आफ्नो साथीहरूलाई भन्नु भनेको त इट्स अ गुड थिङ इट्स अ मार्केटिङ होइन भयो अनि अर्को त्यो जीवनले के भन्छ कस्टमर बिहेभियरको विषयमा कुरा गऱ्यौँ होइन त्यति ठाउँ मलाई याद आयो त अमेजनको पनि इन एभ्री 2 इयर 2 दिन चाहिँ जतिसुकै एक्जिक्युटिभ लेभलको अथवा हाई ऱ्याङ्क सिइओ समेतले पनि अमेजनमा चाहिँ कस्टमर सर्भिसमा चाहिँ काम गर्नुपर्छ अरे भनेपछि जेफ बिजोसले पनि 2 वर्षको एकचोटि चाहिँ 2 दिन चाहिँ कस्टमर सर्भिससँग बसेर कस्टमरसँग कुरा गर्नुपर्छ अरे त्यो गर्दा के भन्दाखेरि कस्टमर कस्तो छ भनेर कस्टमरको बिहेभियर कस्तो छ कस्टमरलाई के भन्दाखेरि के हुन्छ भनेर सबै टप लेभलदेखि लो लेभलको सबै इम्प्लोइले बुझ्न सक्ने भयो नि त त्यस अनुसारले पछि मार्केटिङ उनीहरूको त्यो अनुसारले गर्न सकिन्छ होइन यो पनि मलाई एउटा खतरा लागेको थियो यो पोइन्ट पनि राम्रो हो र जुन त्यो इन्फ्लुएन्सर केटा बच्चाहरूलाई चाइल्डहरूलाई बेबिजहरूलाई इन्फ्लुएन्सर बनाउनु पनि इट्स अ गुड थिङ है किनभने उनीहरू जस्तोले त धेरै मार्केटिङ कसैले गर्दैन नि सबकन्सियस माइन्डमा मलाई म्याकडोनल्ड्स जानु छ आई वान्ट गो टु म्याकडोनल्ड्स मलाई म्याकडोनल्ड्स लगिदिनु त्यहाँ त टोय पाइन्छ कति कराउँछ होला होइन फ्रीमा दिइसके पछाडि त त्यो एमएनएम बिग्छ नि नेपालमा एमएनएम आई डोन्ट नो विच चक्लेट इज द्याट त्यसमा टोय पाइन्छ नि भित्र किन्डर जोय होइन त्यो पनि एकदम राम्रो स्ट्राटेजी हो क्या त्यसले पनि त्यही युज गरायो किन्डर जोयले पनि दे युज चाइल्ड्स क्या चिल्ड्रेन्सहरू क्या त्यो प्रडक्ट पनि चिल्ड्रेन्सलाई नै बनाएको छ अनि त्यो टोयको लागि इन्ट्रेस्टिङ भएर त्यो बच्चाहरूले किन्डर जोय भने त हो नि एज जति धेरै किन्डर जोय भयो आजकल गिफ्ट दिने एउटा सानो बच्चालाई गिफ्ट चक्लेट किनिदिने भनेकै किन्डर जोय छ क्या सो द्याट्स अ गुड स्ट्राटेजी म्याकडोनल्ड्सले पनि त्यो गरेको भने चाहिँ इट्स अ गुड थिङ होइन वी क्यान लर्न फ्रम इट इन्फ्लुएन्सरहरू यसरी युज गर्ने हो भने काम लाग्छ इट विल बी बेनिफिसियल होइन एन्ड निहाल अर्को कुनै अर्को एउटा चाहिँ रेड बुल ब्लूको हामीले खाने त्यो सानोवाला होइन त्यो ब्लूवाला छ नि रेड बुल ब्लूको चाहिँ मलाई खतरा लाग्थ्यो तिनीहरूको चाहिँ पहिला वेन दे वर स्टार्टिङ तिनीहरू चाहिँ के गरेछ भन्दा तिनीहरू त्यति डिजिटली अथवा के पब्लिसिङ टुल मार्फत जानलाई त्यति बजेट थिएन रहेछ होइन दे वर सर्ट अफ बजेट अनि तिनीहरू चाहिँ के गर्दो रहेछ भने ठुल्ठुलो स्टेडियम अनि पार्कहरूको डस्टबिनको छेउछेउमा गएर चाहिँ तिनीहरूको खाली क्यान चाहिँ त्यहाँ गएर अलिकति कुच्याएर त्यहाँ राखिदिँदो रहेछ कि सो विच त्यसले गर्दा के भयो भन्दाखेरि चाहिँ त्यो अब त्यो चाहिँ अलिक बेलुकातिर गएर त्यो बिहान हुनुभन्दा अगाडि गएर राखिदिँदो रहेछ अनि मान्छे बिहान जगिङ सगिङ गर्न आउँदाखेरि अथवा त्यो दिउँसो बसेर टक्क चिल गरेर बस्दाखेरि चाहिँ वरिपरि त्यो रेड बुलको क्यान देख्यो नि त यो गर्दाखेरि चाहिँ उनीहरूको कस्टमरको सबकन्सियस माइन्डमा चाहिँ के गरेर बस्यो भन्दाखेरि ओहो यो त ब्रान्डले त यो ब्रान्डको त धेरैले खाँदो रहेछ मैले पनि खानुपर्छ है भन्ने कुरा त उनीहरूको माइन्डमा गयो नि त त्यो गरेर पछि उनीहरू डिपार्टमेन्टल स्टोर अथवा कतै गयो भनेदेखि ठक्क मैले यो उता देखाएको थिएँ खानु पऱ्यो कस्तो रहेछ भनेर चाहिँ त्यसरी चाहिँ उनीहरूले आफ्नो ब्रान्डिङ चाहिँ त्यसरी सुरु गरेको थियो वाह दिस इज एपिक यो चाहिँ अति हो है कस्तो सही दिमाग लाग्यो होला त अब हो त नि डस्टबिनमा अब त्यो बाहिर फालिरहेको अथवा पिपल सी द युज्ड क्यान अफ रेड बुल मान्छेले खाँदो रहेछ भने डेफिनेटली एउटा त्यो त कडै छाप पऱ्यो नि मान्छेले थाहा नपाइ किन मार्केटिङ भयो क्या त्यो होइन तर वेदर द्याट वाज लिगल अर नट भन्ने कुरा चाहिँ अब होइन दे प्लेड इट समहाउ होइन तर पनि इट्स अ गुड वे है सही हो नेपालमा पनि गर्ने हो भने त है बाटोमा होइन फोहोर हुन्छ नगरौँ होइन बट स्टिल इक्जाम्पल्सहरू दिएको पहिला जस्तो जमाना छैन अहिले बट स्टिल त्यसो गरेर पनि मान्छेले त युज टु गेन एटेन्सन अफ पिपल होइन त मान्छेको एटेन्सन लिइरहेको थियो नाइस अनि प्लस रेड बुलले अहिले चाहिँ कस्तो स्ट्राटेजी युज गरिरहेको छ भने त्यो चाहिँ मलाई एकदम खतरा लागेको होइन हामी रेड बुलको कहिले पनि डिजिटल्ली रेड बुलले अफिसियल्ली नै स्पोन्सर गरेको कहिले पनि हामी एड देख्दैनौँ नि त भन्नाले एड त आउँछ नआउने होइन एड आउँछ तर अरूले नै उनीहरूको एड फालिदिएर हुन्छ कि रेड बुलले चाहिँ यो चाहिँ के गर्दो रहेछ भन्दाखेरि उनीहरूले चाहिँ इन्फ्लुएन्सरहरू अनि स्पोन्सरसिपहरू स्पोर्ट्समा एक्सट्रिम स्पोर्टहरूमा स्पेसल्ली होइन अनि त्यसपछि कुनै इभेन्टहरूमा चाहिँ उसले स्पोन्सर दिँदो रहेछ कि त्यो गर्दा उसको के भन्दाखेरि एउटा गुडविल पनि बढ्यो सोसाइटीमा कम्युनिटीमा कि उसले राम्रो काम गरिरहेको छ कम्युनिटीको लागि तर स्पोर्ट्सको लागि केही गरिरहेको छ भनेर प्लस त्यो इभेन्ट अर्गनाइजिङ कम्पनीले पनि यदि उसले स्पोन्सर गरेपछि उसको पनि स्पोन्सर उसले गरिदिनु पर्यो नि त उसको एडहरू दिनु पर्यो नि त त्यो गर्दाखेरि उसको चाहिँ टु वे चाहिँ कसरी फाइदा भयो भन्दाखेरि एउटा उसले चाहिँ कम्युनिटीमा मैले के राम्रो काम गरिरहेको छु है भनेर भन्न पनि पायो प्लस त्यो इभेन्ट अर्गनाइजिङ कम्पनीले उसको चाहिँ अझ ब्रान्डिङ गरिदियो कि त्यो रेड बुलले हामीलाई स्पोन्सर गरेछ भनेर त्यो पनि एउटा खतरै हो द्याट्स अ गुड स्ट्राटेजी है द्याट हेल्प्स अल्सो
सो अनि अर्को भनौँ न द बिगेस्ट मार्केटिङ स्ट्राटेजी एभर जस्तो लाग्छ मलाई नाइकी एन्ड माइकल जोर्डनको कोलाबोरेसन होइन पहिलेदेखि नै ट्राई गरेर हो नाइकी दे वान्टेड टु वर्क विथ स्पोर्ट्स बास्केटबलको प्लेयर्सहरू एथलिट्सहरूसँग वर्क गर्न खोजिरहेको थियो पहिलेदेखि होइन अनि माइकल जोर्डनको वाज दि वान जस्तो लाग्छ कि आइकोनिक नै स्ट्राटेजी त्यो कन्ट्र्याक्ट जस्तो लाग्छ कि मलाई होइन अब बेसिकली भन्नुपर्दाखेरि दे युज एथलिट्स उनीहरूले बेच्ने म्याक्सिमम् जुत्ताहरू स्पोर्ट्स वेयरहरू होइन अब स्पोर्ट्स वेयरको लागि स्पोर्ट्सकै मान्छेहरू युज गरेर दे इन्डोर्स देम दे पेयर अ लट अमाउन्ट अफ मनी अनि सँगै माइकल जोर्डनसँग सँगै बसेर डिजाइन गरेर माइकल जोर्डनको इन्ट्रेस्टमा बनाएको प्रडक्ट्सहरूलाई बाहिर बेच्यो सुजहरू बेच्यो होइन अब जोर्डन सुजको प्राइसहरू होइन अनरियलिस्टिक छ नि होइन अनि पिपल go crazy about Jordan shoes and even I go crazy about Jordan shoes. $1,000 होइन त्यसको रिसेल भ्याल्यु अझ अमेजिङ हुन्छ अब किन्न खोज्दाखेरि $250 to $300 US पाइन्छ भने पिपल आर सेलिङ द्याट टु एउटा वर्ल्ड रेकर्ड नै थियो रेट्रो जोर्डन एयर जोर्डन 1 को रेट्रो भर्जनमा रेट्रो भर्जनको सुज एकजना मान्छेले युएसमा $250 मा किनेकोलाई हि अलमोस्ट सेल्ड इट टु $5,000 US डबल होइन कहाँ डबल $250 US र $5,000 हुन्छ कहाँ डबल मल्टिप्लाइड बाई त कति टाइम्स कति होइन सो त्यो छ अनि यो खालको मार्केटिङ स्ट्राटेजी पनि राम्रो लाग्छ त्यो युज इन्फ्लुएन्सर्स होइन अब एडिडासले मेस्सी युज गरेको छ होइन एन्ड इभन द युज अदर पनि राम्रो अरू पनि सेलिब्रिटी युज गर्छ बट आइम गिभिङ एन इक्जाम्पल बिगेस्ट इक्जाम्पल्सहरू नाइकीले माइकल जोर्डन्सहरू युज गर्छ क्रिस्टियानो रोनाल्डो युज गर्छ होइन अनि एडिडासले मेस्सी युज गर्छ अनि नेमारले के अरे पुमाले नेमार गराएको छ होइन सो यो गर्दा चाहिँ के हुन्छ भने अब रोनाल्डोले तिम्रो जहिले पनि बाहिर हेर्दाखेरि हजुरहरूले पनि हेर्नुहुन्छ होला जहिले पनि बाहिर हुँदाखेरि उसले ब्रान्ड देखिने खालको लुगा लाउनु पर्यो उसले नाइकी नै मात्रै लाइरहेको हुन्छ अब रोनाल्डो जस्तो पब्लिक फिगर को होला त कतिजना मान्छेले रोनाल्डोको गेटअप हेर्न खोज्छ कस्तो लुगा लाउँछ भन्ने हेर्न खोज्छ नि होइन उसले नाइकी नै मात्रै लगाइदिन्छ क्या सो त्यो भइसकेपछि कतिजना मान्छेले नाइकीको बारेमा थाहा भयो त होइन धेरै मान्छेलाई थाहा भयो नि त होइन र अब माइकल जोर्डन को पनि फ्यानहरू माइकल जोर्डन हेर्ने मान्छे त्यो टाइममा कति थियो त होइन त्यो टाइमको लागि माइकल जोर्डन जति हेर्ने मान्छेलाई नाइकीको बारेमा थाहा भयो नि त होइन सो यो इन्डोर्समेन्ट भन्ने अथवा स्पोन्सरसिप भन्ने अथवा के भन्ने होइन यो जुन इन्फ्लुएन्सर युज गर्ने तरिका चाहिँ इट्स भेरी एट्र्याक्टिभ अनि नेपालमा पनि यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन इन विच जस्तै नेपालमा गोल्ड स्टार सुज छ होइन गोल्ड स्टारले पनि त एथलेटहरू युज गर्न सक्छ नि हाम्रो क्रिकेटर के अरे नाम पारस खड्का अनि सन्दीप लामिछानेलाई सहकारीको एड गराउनु भन्दा सानेवा ब्याङ्कको एड गराउनु भन्दा गोल्ड स्टार सुजको एड गर्यो भने त इट्स रेलेभेन्ट नै होइन र त्यो खालको गर्ने हो भने र राइट मान्छेहरू राइट पिपलहरू युज गर्ने हो भने इभन नेपालमा सुज गोल्ड स्टारले हिपहप आर्टिस्टहरू पनि युज गर्न सक्छ नि त्यही खालको डिजाइन लिएर एउटा कोलाबोरेसन गरेर राम्रो होइन अब लाउरीहरूसँग कोलाबोरेट गरेर कोलाबोरेट गरेर इफ दे क्यान त्यो अडियन्सहरूले नै सुन्छ लाउरेको अडियन्स राम्रो छ नि होइन मेनी पिपल नो अबाउट लाउरे नि होइन अब लाउरेले त्यही मात्रै सुज लाएर इफ ही टक्स अबाउट इट होइन त्यो खालको लुगा लाएर क्यामेरामा आइदिन्छ भने त इट्स अ गुड थिङ फर गोल्ड स्टार पनि होइन अर अदर एनी स्टार्टअप्स स्निकर बिजनेसमा अथवा स्पोर्ट्स वेयरको बिजनेसमा आउन खोजिरहनु भएको छ भने यस्तो खालको स्ट्राटेजी युज गर्नुभयो भने पनि इट विल बी भेरी हेल्पफुल अडियन्स ग्राप गर्नलाई सजिलो हुन्छ मास अडियन्सहरू लिएर आउन सक्नुहुन्छ होइन So these are the examples. अनि plus I wanted to talk about Beats by Dre क्या होइन यो चाहिँ पुरानो स्टोरी हो होइन I had researched about it. उनीहरूले चाहिँ के गर्यो भने बिट्सको हेडफोन बनायो उनीहरूले खास स्निकर्स बनाउन खोजिरहेको थियो क्या बिट्स सुरु गर्नुभन्दा अगाडि डक्टर ड्रे वाज इन्ट्रेस्टेड टु होइन जिमी आइभिन एन्ड डक्टर ड्रे वर काइन्ड अफ फ्रेन्ड्स उनीहरू साथी जस्तो थियो अनि उनीहरूले स्निकर गर्ने भन्ने खालको कुरो गरिरहेको थियो अनि स्निकर म गर्न सक्दैन होला भन्ने भयो होइन एन्ड आई वान्टेड टु डु समथिङ अन म्युजिक इट सेल्फ भन्दा फेरि हेडफोन्सहरू बनाउनु थाल्यो होइन अब त्यो मार्केटिङ गर्नको लागि दे मेड अ प्रिमियम हेडफोन राम्रो हेडफोन बनायो क्वालिटीको हेडफोन बनायो त्यो ठिक छ होइन केसम्म गरेको छ अरे बिट्स जिमी आइभिन र डक्टर ड्रेले भने होइन स्पेसली जिमी आइभिन होइन डक्टर ड्रे त इज बिहाइन्ड साउन्ड ऊ त इन्जिनियर हो साउन्ड इन्जिनियर उसले क्वालिटीको लागि काम गर्यो होइन जिमी आइभिनले चाहिँ एयरपोर्टमा गएर उसको साथीहरू युज गरेर इन्फ्लुएन्सर जो आर्टिस्टहरू छन् होइन सबैलाई जबरजस्ती हेडफोन दिएको क्या ला भनेर दे युज टु गिभ हेडफोन्स क्या जिमी आइभिनले लाइदे मान्छेले तेरो फोटो खिच्छ तैँले फोटो खिच्दा फेरि मेरो हेडफोन लाग्यो म तँलाई फ्रीमा दिन्छु
तर हेडफोन ला भनेर जबरजस्ती हेडफोन लाउन लाग्यो अरे क्या त्यो जमानामा होइन. सो लेट्स टक अबाउट को मान्छेले चाहिँ युज गरेर बिग नेम्स क्या अब जस्तै लेट्स डिजे ख्यालेड लेब्रन जेम्सले बिट्सकै हेडफोनहरू युज गर्छ होइन. सो वाट एल्स अरू को छ होइन के अरे कर्नर मैकग्रेगर डीजे खालेडले युज गर्छ बिट्सको. अनि सबैभन्दा धेरै उसले बिट्सै मात्रै देखाएर हुन्छ. म्युजिक भिडियो याद गर न बिट्सै देखाएर हुन्छ क्या. अनि कर्नर मैकग्रेगर होइन मैले त्यसको अर्कै छुट्टै ब्रान्ड भन्न थालेको आफ्नै. ए होइन उसले बिट्स नै गर्छ देखाएर हुन्छ उसको आफ्नो ब्रान्ड पनि होला होइन. अनि ट्राभिस स्कट होइन उसले पनि युज गर्छ. अनि माइकल फिलिप्सले युज गर्छ. निकी मिनाजले युज गर्छ होइन. लिल वेनले युज गर्छ होइन. काइली जेनरले युज गर्छ. भनेपछि लेडी गागालाई चाहिँ यो स्टोरी मैले भनेको स्टोरी हो क्या जबरजस्ती लाउन लाग्यो अरे क्या. त्यो एउटा गीत छ नि बाघहरूको अगाडि लेडी गागाको हेडफोन नि लाएर गरेर हुन्छ क्या हो. त्यो गीतमा पनि उसले देखाएकै उनी मात्रै छ क्या बिट्सै मात्रै देखाएको छ क्या. सो त्यो तरिकाले पनि होइन इन्फ्लुएन्सर मार्केटिङ हुन त त्यही मेसीलाई कन्ट्र्याक्टसँग साइन गरेको थियो त्यतिखेर उनीहरूको फ्रेन्डली इन्भाइरोमेन्टमा के अरे डक्टर बिट्सले चाहिँ जिमी आइभिनले चाहिँ लगाइदिए भनेर जबरजस्ती पैसा तिरेर हुन्छ अथवा फ्रीमा दिएर हुन्छ अथवा फकाएर हुन्छ होइन अथवा कराएर हुन्छ लाउँदो रहेछ क्या. इभेन्ट्सहरूमा पनि गएर लाउने क्या जहाँ पनि जाने क्या. एयरपोर्टमा जाँदा पनि मान्छेहरूलाई लाउने इन्फ्लुएन्सर्सहरूलाई लाउन लगाइदिने हो जस्तो गर्दो रहेछ. त्यो गरेर पनि इट्स अ गुड थिङ होइन. मान्छेले किनभने लेडी गागाको पिक्चर खिच्ने मान्छे एयरपोर्टमा कतिजना मान्छे हुन्छ. त्यो पिक्चर हेर्ने मान्छे बिलबोर्डमै अब एडिडास के अरे उसको नाइकीको सरी नाइकी भन्नु रहेछ के अरे बिट्सको हेडफोन लाएको देख्यो भने त मार्केटिङ भयो नि त. धेरै मान्छेले लेडी गागा हेर्ने मान्छे काइली जेनर हेर्ने मान्छे डीजे ख्यालेड हेर्ने मान्छे लेब्रन जेम्स हेर्ने मान्छे काइली जेनर हेर्ने मान्छे सबैले देख्यो नि त होइन. बिट्सै मात्रै देख्यो. सो प्रिमियम हुन थाल्यो मान्छेले धेरै मान्छेले थाहा पाउनु थाले. अनि फाइनल्ली एप्पलले किन्यो होइन. एप्पलले किनिदियो पछि. सो यो पनि राम्रो लाग्छ मलाई यो खालको स्ट्राटेजी टु युज इन्फ्लुएन्सर. बेसिकली इन्फ्लुएन्सर मार्केटिङ इज लाइक बिगर देन एनिथिङ जस्तो लाग्छ क्या मलाई होइन. इट्स रियली बिग एन्ड इट वर्क्स पनि. नेपालमा चाहिँ यसको खाँचो छ एकदमै गलत तरिकाले युज भइरहेको छ. इन्फ्लुएन्सर मार्केटिङको कन्सेप्ट छ तर सन्दीप लामी छानेलाई सानिमा ब्याङ्कमा युज गर्छ क्या त्यो राम्रो आयो. बरु त्यसको ठाउँमा के गर्न सकिन्थ्यो भन्दाखेरि कुनै एन्टरप्रेन्योर अथवा बिजनेस पर्सनालिटीहरू युज गरेको भए रेलिभेन्ट कन्टेन्ट हुन्थ्यो कि हो नि त्यो गर्न सकिन्थ्यो. हो त्यस्तो गर्न सकिन्थ्यो क्या. जस्तै नेपालमा पनि सेलिब्रिटी बिजनेसम्यान्सहरू छ नि होइन एन्टरप्रेन्योर्सहरू छ अनि दे क्यान युज देयर नेम्स. जस्तै यो ज्योति ग्रुपको मालिकहरू सौरभहरू छ होइन. अब उसको आफ्नै कम्पनीको लागि नभए पनि ऊ पनि हिज हिमसेल्फ सेलिब्रिटी मेनी पिपल होइन. त्यो भयो भने चाहिँ वी क्यान युज पिपल लाइक देम नि होइन. त्यो अनि एथलिट्सहरू युज गर्दा पनि नेपालमा पनि एथलिटहरू राम्रो इन्टरनेसनल एथलिट्सहरू पनि अब त हुन थाल्यो नि होइन. नेसनल लेभलमै बेच्न मन छ भने पनि नेसनल लेभल एथलिट्सहरू युज गर्यो भने पनि त नेसनल लेभल एथलिटलाई पनि त फलो गरेर हुन्छ मान्छेले होइन. त्यो किरण चेम्जङहरूलाई इन्स्टाग्राममा फेसबुकमा फलोवर्सहरू धेरै हुन्छ होइन. अनिल गुरुङ भन्ने प्लेयरहरू हुन्थ्यो पारस खड्का जस्तो क्रिकेट प्लेयरहरू उनीहरूको पनि त फलोवर्सहरू राम्रो. दे आर गुड सेलिब्रिटी इन नेपाल होइन. राम्रो अडियन्स छ नि उनीहरू उसलाई हेर्ने मान्छेहरू. सो उनीहरूले पनि राम्रो प्रपर तरिकाले इन्डोर्समेन्ट भएको छ युज पनि भएको छ तर रेलेभेन्ट भएन क्या सही तरिकाले भइदिएन क्या. त्यो गर्न सकिन्छ होइन. सो अरू के इक्जाम्पल छ. म हर्लिक्सको एउटा भन्छु. त्यो हर्लिक्सको चाहिँ अब एउटा ब्रान्ड नै पहिला सुरु जाँदाखेरि नै त्यो बच्चाहरूलाई दुधमा घोलेर दिने होइन पानीमा घोलेर दिने गर्दाखेरि चाहिँ बच्चाहरू अरू हर्लिक्स नखाने भन्दा हर्लिक्स खाने बच्चाहरू चाहिँ अलिक सार्प हुन्छ तिनीहरूको दिमाग भन्ने तिनीहरूले त्यतिकै ब्रान्ड बनायो होइन. अनि त्यसपछि चाहिँ उनीहरूले छुट्टै प्रडक्ट बनायो वुमनहरूको लागि वुमेन्स हर्लिक्स होइन किड्स हर्लिक्स त्यो चक्लेट फ्लेभर केमा बनायो. अनि त्यसपछि उनीहरूको के चाहिँ राम्रो लाग्यो भन्दा अम्ब्रेला मार्केटिङ गरेको उनीहरूले. त्यो भन्नाले तिनीहरूको मेन प्रडक्ट त त्यो हर्लिक्स भने त त्यो पाउडर भइहाल्यो नि. अनि त्यसपछि उनीहरूले चाहिँ हर्लिक्सको नै ओट्सहरू नुडल्स बिस्किटहरू पनि निकाले. ओके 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 द्याट्स नाइस त्यो पनि राम्रो कुरा हो. सो यो इक्जाम्पल्सहरू भयो होइन. नेपालमा त्यस्तो कुनै इक्जाम्पल छ र राइट मार्केटिङ राइट स्ट्राटेजिजहरू जुन चाहिँ खतरा भएको छ छैन है. सोचेको हुन्छ है नेपालको बारेमा. नेपालमा त्यस्तो युज गरेको कुनै पनि एउटा युनिक मार्केटिङ स्ट्राटेजी क्या त्यही त त्यो छैन. जस्तै तपाईँको लागि रिसेन्टली एउटा भाइरल मार्केटिङ के भयो इन्डियामा भन्दाखेरि
बाबाका ढाबा बाबा द ढाबा भन्ने सुन्यो होला के हो त्यो त्यो कस्तो रहेछ भन्दाखेरि अहिले रिसेन्टली COVID-19 को पिरियडमा त सबैजनालाई लो इकोनोमीहरूलाई मेन फोकस गर्ने कुरा आयो नि त अनि इन्डियामा चाहिँ के भएछ भन्दाखेरि एउटा मान्छेले चाहिँ त्यो बाबा द ढाबाको ओनरको चाहिँ फोटो राखेर अर्निङै भएन भने एउटा स्टोरी राखेको थियो कि त्यो के भएछ भन्दाखेरि त्यसलाई चाहिँ एउटा न्युज च्यानल कभर गरेछ होइन अनि त्यसलाई चाहिँ पेटिएमले पनि पछि इन्डोर्स गरेछ होइन अनि त्यसपछि जियोले पनि गरेछ त्यो त्यहाँको इन्डियाको टप जुन ब्रान्ड छ नि त्यो सबैले गरेछ क्या त्यो गर्दा के हो भन्दाखेरि उनीहरूले इन्डोर्स मात्र नगर्ने भएर त्यो बाबा र ढाबाको चाहिँ एउटा के भन्छ त्यसलाई ट्यागै गरेछ उनीहरूले आफ्नो सोसियल मिडिया ह्यान्डल्समा होइन त्यहाँ गएर खानुहोस् होइन त्यसरी नै गरेछ भनेपछि के भन्दाखेरि एउटा कस्टमरलाई के भन्दाखेरि यिनीहरूले कमेन्टले पनि हेल्प गरिरहेछ प्लस आफ्नो पनि गरिरहेछ नि त एउटा भाइरल मार्केटिङ भयो क्या त्यो चाहिँ त्यो चिज बाबाका ढाबा भन्ने चिजमै अब अडियन्स आउन थाल्यो नि त त्यहाँ अडियन्स छ भने पछाडि ब्रान्ड्सहरूले म पनि त्यहाँ प्रेजेन्स हुन्छु भनेर युज गर्यो द्याट्स अ गुड थिङ होइन अब त्यसरी नेपालमा पनि कुनै ब्रान्डले गर्न सक्थ्यो होला तर अहिलेसम्म गरेको छैन गरे पनि छ र होला हामीलाई थाहा नभएको पनि हुनसक्छ तर हामीलाई थाहा हुने गरी नै हुनु पर्यो गर्नु पर्यो होइन सबैलाई थाहा हुने गरी भाइरल क्याम्पेनहरू एकदम ठुल्ठुलो क्याम्पेनहरू कोलाबोरेसन्सहरू मार्केटिङ स्ट्राटेजिजहरू खतरा युज गर्न सक्यो अब सायद आई थिङ्क वी गन एन्ड दिस टुडे मलाई एउटा के चाहिँ लागिरहेको थियो भने एउटा कुरा चाहिँ यो लकडाउनको पिरियडमा सब्सिडी अराउन्ड $1 million को पायो नि त के भन्छ स्पोन्सरसिप इन्भेस्टमेन्ट पायो नि त अनि त्यसपछि आफ्टर द्याट मिन्त्रा पनि ल्यायो नेपालमा होइन अनि त्यसपछि अर्को फ्लिपकार्ट पनि ल्यायो के अरे होइन सो मैले के लागिरहेको थियो भन्दाखेरि सब्सिडीले चाहिँ त्यो मिन्त्रा र त्यो फ्लिपकार्ट युज गरेर एउटा राम्रो केही प्रडक्ट बनाउँछ होला अथवा त्यसले चाहिँ एउटा त्यो दुईटा ब्रान्डलाई चाहिँ जोडेर सब्सिडीले चाहिँ केही राम्रो एउटा मार्केटिङ नै गर्छ क्याम्पेन नै चलाउँछ होला जस्तो लाग्थ्यो तर त्यो चाहिँ अहिलेसम्म मैले गरेको देखेको छैन सब्सिडीले होइन जस्ट दे आर युजिङ कि आफ्नो साइटमा यो चाहिँ मिन्त्राको प्रडक्ट अथवा यो चाहिँ फ्लिपकार्टको प्रडक्ट भने त्यति मात्र राखेको छ तिनीहरू त ब्रान्ड खतरा हो नि मिन्त्रा र फ्लिपकार्ट त होइन त्यो पनि युज गरे भए केही गर्न सक्थ्यो है अपर्च्युनिटी युज गर्नुपर्ने हो क्या खास है किनभने मिन्त्रा र फ्लिपकार्ट पनि नेपालमा आउँदै हो दे निड हेल्प पनि उनीहरूले मान्छ पनि क्या उनीहरूले राम्रो एउटा डिल क्र्याक गर्न सक्ने हो भने सस्तो डिल पनि इट्स गन बी द बिगेस्ट इ कमर्स नै हो जस्तो लाग्छ इन फ्युचर होइन अनि इफ दे क्यान टेक दिस काइन्ड अफ स्टेप्स देन इट विल हेल्प देम डेफिनेटली होइन सो या यो कुराहरू पनि हो अनि वाट नेक्स्ट डु वी हेभ एनिथिङ एल्स आजलाई यति नै सो लेट्स किप आजको एपिसोड भेरी सोर्ट यति नै गरौँ हामीलाई त्यसै जो गफ गरेर तपाईँको टाइम स्पेन्ड गर्नु छैन भ्यालुएबल कुराहरू मात्रै लिनुहोस् हाम्रो पोडकास्टमा चाहिँ एकदम भ्यालुएबल कुराहरू मात्रै आउँछ होइन सो विथ द्याट बिन सेड यो कुराहरू मार्केटिङ स्ट्राटेजिजहरू हामीले किन भनेको भन्दाखेरि यु क्यान रिलेट अनि नेपालमा केही नयाँ स्टार्टअप गर्न खोज्नु हुँदैछ अथवा तपाईँको एक्जिस्टिङ केही बिजनेसहरू छ भने यु क्यान युज डिफ्रेन्ट टाइप अफ ठ्याक्कै यही गर्नुपर्छ भन्ने छैन सो यो गरेपछि यु क्यान ब्रेन स्टोर्म एकछिन बसेर सोच्नु सक्नुहुन्छ के गर्न सकिने रहेछ मार्केटिङ स्ट्राटेजी कसरी युज गर्न सकिन्छ अडियन्सहरू सबैभन्दा धेरैभन्दा धेरै कसरी लिएर आउन सकिन्छ भन्ने कुराहरू सोच्न सक्नुहुन्छ होला वी गेभ सम इक्जाम्पल्स तपाईँले पनि यस्तै रिलेटेड कुराहरू यस्तै कन्सेप्टहरू युज गरेर गर्न सक्नुहुन्छ सो विथ द्याट बिन सेड वी क्यान एन्ड टुडेज एपिसोड अफ डिजे यात्रा पडकास्ट लाइक सेयर एन्ड त्यो केही गर्नु पर्दैन लाइक गरिदिनुहोस् मन पऱ्यो भने सेयर तपाईँहरूले साथीलाई गर्न यो कुरा तपाईँको कुनै साथीलाई चाहिन्छ भने सेयर गरिदिनुहोस् अथवा उनलाई मेसेन्जरमा लिङ्क पठाइदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् सब्सक्राइब चाहिँ चाहिएको छ हामीलाई हेर्नु कति 40-45 जना मात्रै सब्सक्राइबर छ हामी यस्तो राम्रो कन्टेन्ट दिइरहेछौँ होइन दुनियाँ मान्छेहरूको बरु कन्टेन्ट हेर्नुहुन्छ होइन नाचेको गरेको जोत्मा मान्छेले रोएको कराएको हेर्नुहुन्छ भने यतिकै एजुकेसनल कन्टेन्टलाई त दिनु हामीले तपाईँहरूकै लागि गरायो सब्सक्राइब गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् कस्तो लागेको छ राम्रो लागेको छ भने राम्रो जोतको लागेको छ भने जोतको भनिदिनुहोस् वी एक्सेप्ट वी ट्राई टु रिप्लाई वी ट्राई टु बी रेस्पोन्सिभ विथ द्याट बिन सेड एन्ड अफ द एपिसोड थ्याङ्क यू वी क्यान बी ब्याक